पालेले चालेको यो कदम भनेको सही थियो, उहाँलाई रोक्ने प्रयास 100% सही थियो, सही छ र उसले गरेको काम सही नै हुन्छ। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम राजनीतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्वमा हामीसँग एकजना यस्ता व्यक्तित्व हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ जसले लामो समयदेखि देशको समसामयिक राजनीतिक सामाजिक विषयवस्तुमा आफ्नो बुलन्द आवाजसहित सरकारलाई खबरदारी निरन्तर रूपमा गरिरहनु भएको छ। सत्तामा जुनसुकै पार्टी आए पनि जनताका लागि काम गर्नुपर्छ र जनताको पक्षमा जनताको जनमत अधिकारको सही सदुपयोग गर्नुपर्छ भन्ने मान्यतासहित समाजमा हिँडिरहनु भएका सामाजिक अभियन्ता तेजराज भुजेल आजको हाम्रो अतिथि गेस्टका रूपमा हुनुहुन्छ। पछिल्लो समय दुई ठुला पार्टी एक ठाउँमा आएका छन् र देशमा भएको यो अनियमितता, भ्रष्टाचार, व्यथिति, बेसङ्गतिलाई अब सदाका लागि अन्त्य गर्ने, अस्थिरतालाई अन्त्य गर्ने उहाँहरूका एजेन्डा छन्। सात बुधामा सहमति भएको छ, सात बुधा जुन बाहिर आएको छ, सुशासनको विषयमा अब कट्टर रूपमा अगाडि बढ्ने उहाँहरूको एउटा निर्णय छ र विपक्षी दल अहिले मात्रै विपक्षीमा पुगेको माओवादी केन्द्र, रासुपा लगायतका अन्य दलहरूले भने सुशासनको नारा हामीले सुरुवात गर्दै गर्दा, हामीले काम गर्दै गर्दा यो सरकार ढालियो, सुशासनका विषयमा अब यो नयाँ सरकारले कसरी काम गर्ला, भ्रष्टाचार र भ्रष्टाचारीका ट्याग लागेकै नेताहरू मन्त्रीहरू अहिले सरकारमा छन्, उहाँहरूबाट कुनै आशा गर्न सकिँदैन भन्ने किसिमका विभिन्न खालका भाष्य बाहिर, उहाँहरूका धारणा अभिव्यक्ति बाहिर आइरहेका छन्। अब अहिलेको गठबन्धन, अहिलेको नयाँ समीकरण र सरकारका गतिविधि भर्खरै आएको छ, केपी ओली नेतृत्वबाट अब यो मुलुकले विकास निकास पाउँछ त, दुई ठुला पार्टी एक ठाउँमा आइसके पश्चात संविधान संशोधन लगायतका विभिन्न कुरा बाहिर आएका छन् र यो देशका कमी कमजोरी समस्या, यो देशमा रहेका मुख्य चुनौतीहरू के हुन्, यसको चिरफार गर्न के जरुरी छ, यिनै राजनैतिक दलबाट सम्भव छ या छैन। पछिल्लो समय केपी शर्मा ओली जो देशको प्रधानमन्त्री बन्नुभएको छ, चौथो पटक उहाँको व्यक्तिगत रूपमा प्रधानमन्त्रीको कार्यकाल उहाँ अगाडि बढिरहँदा, बालेन शाह काठमाडौँको मेयरका रूपमा जसरी आउनुभयो, उहाँसँगको लामो समय टक्राव, चिनी काजी श्रेष्ठसँगको बालेन शाह र एमालेका वडाध्यक्षसँगको यो टक्राव, न्युरोडको विषय, विवादको विषय र कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई अब हटाउने, उहाँलाई यो पदबाट अब बाहिरीगमन गर्ने स्थिति केपी शर्मा ओलीले गरिरहेका हुन् भन्ने कुरा बाहिर जुन आइरहेको छ, यो के हो त, उहाँलाई हटाउनु पर्ने स्थिति आएको छ किन, यस विषयमा पनि आज हामी बहस गर्नेछौँ। आज हाम्रो अतिथि तेजराज भुजेल सरलाई म वेलकम गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। आराम हुनुहुन्छ? एकदम ठिक छु। अब तेजराज सर, अहिले नयाँ समीकरण, दुई ठुला पार्टी एक ठाउँमा आएका छन्, केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका बनिरहनु भएको छ, पाँचपल्ट प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवा, अब उहाँहरू एक ठाउँमा आउँदा भयङ्कर हुन्छ यो देशमा। अब दुई ठुला पार्टी आइसके, अब अस्थिरता हुँदैन, साना दलहरूका चलाखीपूर्ण धोकाधडीको राजनीति हुँदैन, अब देशमा भयङ्कर काम हुन्छ भन्ने जुन उहाँहरूले विश्वस्त पार्न खोजिरहनु भएको छ, यो के हो त, यो सत्य हो, अब सकिन्छ, देशमा ठुलो परिवर्तन आउनेवाला छ? सबैभन्दा पहिला कुरा, यो अहिलेको जुन तपाईँको यो अपवित्र गठबन्धन भन्छु मैले, होइन, जुन एउटा स्वार्थले भरिपूर्ण भएर, स्वार्थले लिप्त भएर, एउटा तपाईँको आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, त्यो स्वार्थ अनिष्ट सार्नको लागि बनिएको सरकार हो, यो देश र जनताको लागि बनेको सरकार नै होइन। देश र जनताको लागि होइन? यद्यपि देश र जनताको लागि बनेको सरकार हुन्थ्यो भने योभन्दा अघिल्लो सरकारले धेरै मेहनत गरेर नबनेको फाइललाई फाइल तयार पारेर तपाईँको जजललाई तपाईँको कारवाहीको दायरामा ल्याउनु पर्ने हो, जजललाई तपाईँको अहिले अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, ती सबै व्यक्तिलाई छानी छानी यो अहिलेको गठबन्धन सरकारले तपाईँको पुरस्कृत गरिरहेको अवस्था छ, होइन, जो तपाईँको अहिले एउटा अनुसन्धानको दायरामा आउनुपर्ने र कस्टडीभित्र हुनुपर्ने व्यक्तिहरू चाहिँ मन्त्रीको ट्यागहरू लगाउँदैछन्। त्यसो भएको कारणले गर्दाखेरि 34 वर्षदेखि राजनीतिमा रहँदाखेरि लुटेका र तपाईँको देशमा गरेका कुकृतिहरूको त्यसलाई, त्यो कालो कर्तृत्वहरूलाई छुपाउनको लागि, लुकाउनको लागि रातको 12-1 बजे राति गएर तपाईँको एउटा दुईजना मिलेर एउटा हार गुहार गरेर रोई कराई गरेर बनेको गठबन्धन हो यो, स्वार्थले भरिपूर्ण भएको गठबन्धन। यो देशमा साना दलहरूको धोकाधडीको राजनीति धेरै भयो, हामीलाई खेलाउने राजनीति धेरै भयो, अब एक ठाउँमा बहुमत सहित आयो भने काम गर्न सकिन्छ, सबै साना दललाई जोडेर काम गर्न सकिँदैन उहाँहरूको धारणा छ? सबैभन्दा पहिला कुरा भनेको, अहिलेको जुन प्रचण्ड सरकार थियो नि, जे भए पनि प्रचण्ड सरकारले तपाईँको एउटा 4 महिना 17 महिनामा धेरै राम्रा कामहरूको सुरुवातहरू अघि बढिरहेको थियो। नेपालको सबैभन्दा ठुलो दुश्मन र सबैभन्दा ठुलो तपाईँको एउटा नेपालको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो, कुरीति हो, कुसंस्कार,
त्यसै गरी तपाईँको कुशासन हो, यो कुरालाई सुधार गर्ने कुरामा जुन तरिकाले सरकार लागिरहेको थियो त्यो बेलामा तपाईँको एउटा गठबन्धनको नाम लिएर तपाईँको यो गर्छ झन् ठिक छ गर्दैन न निस्किन्छु भन्ने खालको जुन तपाईँको एउटा मनमा किसिमको कुण्ठा पालेर जुन किसिमको केपी ओली एउटा समर्थकले समर्थन गरिरहेको रहेछ नि यो कुरा त अहिले देख्न पाइयो, बाहिर आयो। यद्यपि यो सरकारले वास्तविक काम गर्न नसकेको हुन्थ्यो भने र नेपाली जनताको नजरमा तपाईँको सरकार गिरेको हुन्थ्यो भने र तपाईँको एउटा अल्पमतमा परेर होइन अथवा तपाईँको विश्वास गुमाएर कुनै पनि विश्वास मत नहुन सकेको हुन्थ्यो भने 76 उपदफा 3 बमोजिम नेपालको सबैभन्दा ठुलो एउटा राजनीतिक पार्टी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री लिन्थ्यो होला नि त। तर भइदियो के, जब तपाईँको फाइल खुल्ने क्रममा तपाईँको जब तपाईँको यता तपाईँको भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेटका कुराहरू अघि बढ्न थाले, त्यो बढ्न थालेपछि रातारात तपाईँको शास्त्रावास भएर तपाईँको केपी शर्मा ओलीकोमा अथवा बालकोटमा शेरबहादुर देवाको टिम पुग्यो। त्यसमा यो मिल्नुको पछाडि भनेकै गिरिबन्धु स्टेट र यहाँ तपाईँको साँच्चै भन्ने हो भने तपाईँको नेपाली जनता आज तपाईँको नलुकाइज किन भन्ने हो भने यहाँ गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी केसलाई तपाईँको साटापाटा गरिएको छ काङ्ग्रेस र एमालेका बिचमा। तर उहाँहरूले के भन्नुभएको थियो भने अझै पनि तपाईँहरू प्रधानमन्त्रीका रूपमा जो प्रचण्डज्यूले बाहिर ल्याउनु भयो राष्ट्रपतिका गृहमन्त्री जो सभापति हुनु त उहाँले भन्नुभएको थियो म फाइल खोल्दै थिएँ, दुईवटा फाइल खोल्ने बित्तिकै सरकार ढल्ने स्थिति आयो भन्नुहुँदा यो फाइल खोलेर देखाउनुहोस् न तपाईँहरू अझै सरकारमा हुनुहुन्छ भन्ने उहाँहरूले भनिदिनु भएको थियो। हामी जस्तो सुकै कारवाही भोग्न तयार छौँ, फाइल खोल्नुहोस् प्रमाणसहित ल्याउनुहोस् होइन। सबभन्दा पहिला कुरा गर्ने एकातिर होइन, काम गर्ने एउटा बोल्ने अर्को हो कि नको होइन, बोले एकतिर हुन्छ इसारा र सङ्केत अर्कोतिर भइरहेको हुन्छ। यो कुरा नेपाली जनताले बोली व्यवहार ठेगान छैन, बोली व्यवहारको ठेगान हुन्थ्यो भने 4 महिना पहिला गठबन्धन गर्दाखेरि बोलेका कुराहरू र जुन तरिकाले अहिले तपाईँको केपी शर्मा ओलीले जे जे भन्यो त्यही त्यही काम भइरहेको थिएन। केपी शर्मा ओलीको सपोर्ट साथ र सपोर्टमा केपी शर्मा ओलीसँगै तपाईँको मिलेर अगाडि बढिरहेको सरकारलाई रातारात नेपाली काङ्ग्रेसले चाहिँ लो प्रभु मलाई कुनै सरकार पनि चाहिँदैन, मलाई कुनै मन्त्रालय चाहिँदैन, तिमी नै प्रधानमन्त्री बन, मलाई मिल्छ भने कुनै मन्त्रालय दिन्छ भने देऊ, नदे पनि नदेऊ तर तिमी प्रधानमन्त्री बन म सपोर्ट गर्छु भनेर नेपाली काङ्ग्रेसले एमालेसँग गएर शरण पर्नुपर्ने अवस्था किन आयो? यो सारा संसारले बुझ्यो नेपाली कङ्ग्रेस शरणमा परेको हो एमालेको, नपरेको हुन्थ्यो भनेदेखि केपी शर्मा ओली प्रधानमन्त्री बनाउन रियलमै तपाईँको नेपाली जनताको माझबाट विश्वास गुम्दै गएको अब सरकार बनाउनु पर्छ भन्ने खालको एउटा त्यो खालको आवश्यकता टड्कारो महसुस भएको भए त तपाईँको 76 उपधारा 3 बमोजिम नेपालको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री लिन्थ्यो होला नि त। तर मलाई प्रधानमन्त्री चाहिँदैन, प्रधानमन्त्री तिमी नै ल्याऊ, तर संविधानको धारा 76 2 बमोजिम नै राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो। सबभन्दा पहिला कुरा जुन अहिले गठबन्धन बन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पनि त बन्न सक्थ्यो नि, एमाले किन बन्यो त? यद्यपि तपाईँको सरकार नयाँ बन्नुपर्छ, गठबन्धन बन्नुपर्छ, हामी दुईजना मिलेर गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि त विधि र सिस्टमले त त्यो भन्छ नि, तर त्यो त देखिएन। एउटा कुरा, अर्को कुरा, तपाईँको ज जसलाई तपाईँको अघिल्लो सरकारले तपाईँको एउटा अलिकति कानुनी दायरामा ल्याउन खोजेको थियो ती व्यक्तिहरूलाई अहिले तपाईँको पुरस्कृत गर्ने काम भएको छ र तपाईँको नेपाली जनताले हेरेको छ, नाम भनिरहनै परेन। अहिलेको जुन तपाईँको आधी दर्जनभन्दा बढी मन्त्रीका व्यक्तिहरू विवादित छन्, भ्रष्टाचारमा गएर डुङ डुङ गनाएका व्यक्तिहरू छन् अहिलेको मन्त्रीमण्डल, अहिलेको मन्त्रीमण्डलमा जो व्यक्तिहरू तपाईँको अहिले कानुनी दायरामा हुनुपर्ने, अनुसन्धानको दायरामा हुनुपर्ने व्यक्ति तपाईँको मन्त्री भएको छन्, के यो देशमा तपाईँको अरू व्यक्ति मन्त्री हुँदैनन्? अरू तपाईँको युवा शक्तिहरू छ नेपाली काङ्ग्रेस अनि एमालेमा, एउटै व्यक्ति तपाईँको 18-20-22 मन्त्री हुने तपाईँको अरू युवा व्यक्तिहरू चान्स दिनु सक्दैन थिए? किन दिन्थे चान्स यिनीहरूले? भनेको जस्तो आफ्नो जो आफ्नो गोटी अनुसार बिग्छ, जसले आफूले भने अनुसारको गर्छ त्यसलाई मात्रै हो नि। नेपाली जनतालाई र तपाईँको देश राष्ट्रलाई र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर कहिले यिनीहरूले काम गरेको देख्नु भएको छ? र अहिलेसम्म तपाईँ 34 वर्षसम्म 46 सालदेखि अहिलेसम्म हामीले हेरेको होइन, अब कुन रूप हेर्न बाँकी छ र यिनीहरूको? त्यसो हुँदाखेरि मुखले बोल्ने एउटा हो, गर्ने अर्को। त्यो मैले त तपाईँको केही विश्वास गर्न सक्छु, जस्तो संसदमा केपी शर्मा ओलीले विश्वासको मत माग्दै गर्दा शेरबहादुर देउवाले यति धेरै प्रशंसा गर्नुभयो, अब यो देशको निकास गर्ने नै केपी शर्मा ओली हो। केपी शर्मा ओली भनेको अत्यन्तै मेहनती अध्ययनशील अनुभवी हुनुहुन्छ, उहाँको मन्त्रीमण्डलमा रहेका साथीहरू योग्य र सक्षम हुनुहुन्छ, अब उहाँबाट नै यो देशको मुलुकको उन्नतिको बाटो लाग्ने उहाँले दावी गर्नुभएको थियो। अब यिनीहरूको चाहिँ कस्तो छ भने लोलो पोतो छ नि, यो लाउरे माया चाउरे विरति भन्छ नि, त्यो यिनीहरूकोमा तपाईँको हामीले पहिलादेखि देख्दै आएकै पनि हो। अर्को कुरा, यिनै जलहरू होइनन्, एकले अर्काको नाम लिनु पर्दाखेरि खोइ पानी लिएले मुकुला गर्छु मेरो मुख अपवित्र भयो भन्ने एकले अर्कालाई, अब आज यसले अर्कोलाई तपाईँको अस्तिको दिनसम्म
होइन जब तपाईँको प्रचण्ड सरकार हुँदै गर्दाखेरि तपाईँको त्यही काङ्ग्रेस होइन गिरिबन्धु गिरिबन्धु भन्दै झन्डै हात हाल हालको स्थिति पनि संसदमा गिरिबन्धु भन्दा उफ्रिने होइन नेपाली काङ्ग्रेस होइन अरू कुरा तपाईँको केपी शर्मा ओली र हातालहरूको अवस्था भनेको होइन ए बाबा त्यत्रो ठुलो तपाईँ देवत्वकरणै गर्नुपर्ने रहेछ त्यति ठुलो तपाईँको प्रशंसा योग्य रहेछ केपी शर्मा ओली काङ्ग्रेसको नजरमा भने किन त्यो हातालको कन्डिसन सिर्जना भयो त त्यो बेला होइन किन योभन्दा अघिल्लो गठबन्धनमा तपाईँको नेपाली काङ्ग्रेसलाई छोडेर एमाले माओवादी एमाले प्रचण्डमा के प्रचण्डलाई समर्थन गर्दै गर्दाखेरि केपी शर्मा ओलीको नाम लियो भने त मुख अपवित्र हुन्छ नाम लिन बाध्य भयो लिउ पानी लिऊ पानीले मुख कोला गरौँ भन्ने यिनै होइन त्यसो हुँदाखेरि यिनीहरूको बोली र वचनको कुनै भर छैन कुनै ठेगानै छैन त्यो भएको कारणले गर्दाखेरि नेपाली जनताले आशा गर्न सक्ने अवस्था केपी शर्मा ओलीबाट देश बन्दैन मुलुकको सबभन्दा पहिलो अब अहिलेका प्रधानमन्त्री हुन् अहिलेका प्रधानमन्त्री भइसक्नु भएको छ अब यद्यपि अदालतमा उनको केस अघि बढ्दैछ यो फेरि प्रधानमन्त्री बन्ने हुन् अथवा यसलाई कन्टिन्यू जान्छ जाँदैन त्यो भन्न सक्ने कुरा छैन तर पनि अहिलेलाई उहाँलाई तपाईँको हामीले एउटा शुभकामना दिन सकिन्छ वेट एन्ड सीको स्थिति हुन सक्छ शुभकामना दिन सकिन्छ प्रधानमन्त्री हुनुभएको छ यसै गरी नै जो जो व्यक्तिहरू तपाईँको भ्रष्टाचारमा मुछेका छन् ती व्यक्तिलाई पुरस्कृत गर्दै जानुहोला ती व्यक्तिहरूलाई तपाईँको मन्त्री बनाउँदै जानुहोला अझै राम्रा राम्रा निकायमा नियुक्ति गर्दै जानुहोला त्यसको अलावा ज जसले तपाईँको राज्यलाई बुझाउनु पर्ने बक्यौता महसुलहरू बुगे बुझाएका छैनन् त्यो सरकारतिर बुझाउनु पर्छ न अघिल्लो सरकारले कानुनी दायरामा ल्याउन खोजेको व्यक्तिहरूलाई चाहिँ ठाडो निर्देशन गरेर त्यो जाबो 8 अरब केही पनि होइन छोडिदेऊ खोलिदेऊ भनेर ठाडो निर्देशन गरिरहनु भएको छ त्यस्ता थुप्रै कुराहरू हामीले हेर्न बाँकी छ लगायत तपाईँको कुख्यात अपराधीहरू जो जेलभित्र छन् ती व्यक्तिहरूलाई पनि बिस्तारै छुटाउने काम सुरु हुन्छ त्यसलाई हामीले अनौठो मान्नु पर्दैन त्यो हुँदाखेरि अब हामीले के आशा गर्ने तपाईँको मर्निङ सो अफ द डे भन्छ देखिसक्यौँ त तपाईँको होइन तपाईँको नेपाली काङ्ग्रेस र एमालेमा अरू व्यक्ति थिएनन् ती व्यक्ति पुराना व्यक्तिहरूलाई गनाइसकेका व्यक्तिहरूलाई जोसँग भिजन पनि छैन डेस्टिनेसन छैन त्यस्ता व्यक्तिहरूलाई तपाईँको मन्त्रालयमा लिएर आउने तपाईँ अरू व्यक्ति छैनन् ल्याउन सकिन्थ्यो नि त त्यसो हुँदाखेरि उहाँहरूलाई पनि चुनौती हो मेरो गरेर देखाउनुहोस् अघिल्लो सरकारले भन्दा राम्रो गरेर देखाउनुहोस् अहिलेको सरकार अब उहाँलाई त चुनौती थपिएकै नै छ दुई ठुला पार्टी एक ठाउँमा आइसकेपछि उहाँहरूलाई सबैभन्दा पहिलो चुनौती भनेको तपाईँलाई गिरिबन्धु टी स्टेटको विषयमा दुधको दुध पानीको पानी अगाडि लिएर आउनुहोस् र तपाईँको जति पनि तपाईँको यो भुटानी शरणार्थी काण्डमा मुछिएका अपराधीहरू छन् तिनीहरू सबैलाई जेल हाल्नुहोस् अनि त्यहाँबाट सुरुवात हुनसक्छ एउटा तपाईँको अघिल्लो सरकारलाई तपाईँको त्यो एउटा गोरु बेचेको साइनोसुद्ध पनि सहकारी नभएको व्यक्तिलाई तपाईँको सहकारी ठग भन्ने ट्याग लगाएर दुई महिनासम्म तपाईँको उसलाई संसदलाई घेराबन्दीमा पारेर जनताको अधिकारलाई कुण्ठित गर्ने यही नेपाली काङ्ग्रेस होइन यो नेपाली काङ्ग्रेस मेरो ठाडो चुनौती र च्यालेन्ज छ गरेर देखाऊ अब जति पनि तपाईँको ती अघिल्ला कुरामा उनीहरूले उठाएका जति पनि छन् अब गर नि त रवि लामिछानेलाई अपराधीकरण गरेर देखाए हुन्छ नि त अब लर्थुने हुन्छ नि त वास्तविक तपाईँको त्यो स्याल हो या मच्चाको हो कि रियालिटी हो भन्ने कुरा अब खोजे हुन्छ नि त सक्छ नि यसलाई प्रमाणित गर्न प्रमाणित गर्न नसक्ने कुरालाई अर्को कुरा तपाईँले सुन्नुभयो हिजो 2-3 दिन पहिला इन्दिरा तपाईँको राणा मगरज्यू जो तपाईँ जुन तपाईँ के हो सर होइन जो बिचरा तपाईँको एउटा आफ्नो सारा जीवनै त्यागेर होइन अनाथ बालबालिकाको लागि काम गर्दै अनुभव वरिष्ठ समाजसेवी जसलाई संसारले चिन्छ उनले चाह्यो भने तपाईँको डोनेसनमा करोडौँ पैसा झर्नलाई 1 मिनट पनि लाग्दैन त्यस्ता व्यक्तिलाई मानव तस्कर जस्तो गम्भीर अपराध लगाउन सक्ने यी अपराधीहरू के बोल्नुखेरि के बोल्नुपर्छ भने थाहा छैन जस्तो आफू त्यस्तै च्यापु भन्छ नि आफू जस्तो छ अर्कालाई त्यस्तै सोच्ने अपराधीहरूले त्यहाँसम्मको ट्याग लगाउन सक्ने व्यक्तिले रवि लामिछानेलाई सहकारी ठग भन्नु त नर्मल कुरा नै रहेछ क्या तर यो उच्च गरिमाको पदमा बसेको व्यक्तिले यो 5 जनालाई कार्यक्रममा कुन उद्देश्यले लैजान खोजियो यो किन आयो किन 1.5 वर्षपछि यो भाइरल बनाइयो वा यसलाई उचालियो यो विषय किन आयो सर उहाँले चाहिँ आफ्नो पदको गरिमाको उहाँले दुरुपयोग गर्नुभयो भन्ने किसिमको सत्ता पक्षको अहिले आरोप छ उतापट्टि राष्ट्रपतिले भनेको छ संवैधानिक परिषदमा मान्छे चाहिएको भए हामी छोडिदिन्छौँ बिना कसुर आरोप नलगाउनुहोस् सबैभन्दा पहिला कुरो भनेको नेपाली काङ्ग्रेस एमालेको एउटा नीति के हो भने जब नयाँ शक्तिहरू नयाँ दलहरू देशको लागि र जनताको लागि भने अगाडि काम गरे मान्छे आउँछ उनीहरूको घाँटी निमट्ने नै उनीहरूको उद्देश्य हो क्या युवा शक्तिलाई अघि बढाउन नदिने उद्देश्य हो अर्को कुरा जुन तपाईँको इन्दिरा राणा मगरको जुन कुरा छ उहाँले एउटा कुरा स्वीकार गरिसक्नु भएको छ कुनै बेला मैले एउटा भिजाको लागि एउटा भन्नु भिजाको लागि चाहिँ एउटा 1.5 साल भन्नुको लागि चाहिँ मेरो एउटा कुरा भने त्यो सायद मेरो मर्यादाभन्दा बाहिर थियो होला मलाई आत्मालोचना मैले गरेको छु भन्ने त्यति कुरा गर्दाखेरि तपाईँ उनीहरूलाई के अरे मानव तस्कर भन्नेहरूले नेपालीलाई तपाईँको सुकुम्बासी बनाएर विदेशमा बेच्नेहरू अपराधीहरू तपाईँको अहिले सरकारमा छन् अहिले देश चलाउँदैछन् उनीहरू
उनीहरूलाई केही भन्न नसक्ने, त्यसो हुँदाखेरि अर्काको आङमा हिँडेको एउटा लिखो पनि देख्ने, आफ्नो आङमा हिँडेको तपाईँलाई सिङ्गे भैँसी पनि नदेख्ने, यो खालको एउटा परम्परा यिनीहरूमा देखिएको छ। त्यसो हुँदाखेरि अब हरेक कुराको तपाईँको पाटो हुन्छ, हरेक कुराको तपाईँको एउटा लिमिट हुन्छ, टाइम हुन्छ, होइन? अब उहाँहरूको फेज आउट भइसकेको अवस्था हो, यो छर्लङ्ग उदाङ्ग फेज आउट भइसकेको अवस्था हो, नेपाली जनताले देखेका छन्। यद्यपि नेपाली जनताले यो फेज आउटको अवस्थालाई बुझ्दैन नि, र अझै पनि तपाईँको मेरो बाउबाजेदेखिको पार्टी, मेरो हजुरबादेखिको पार्टी, वर्षदेखि भोटाल्दै आएको पार्टी, म यो पार्टी भनेर सिङ्गल तपाईँको नेपाली काङ्ग्रेस एमालेको झोला बोक्ने काम मात्रै गर्छन् भने यो देश 100% तपाईँको खाडलमा जान्छ। त्यसमा यो देश बिग्रिनुको कारण, प्रमुख कारण भनेको के हो? सबभन्दा प्रमुख कारण भनेको नेपाली जनता नै हो भन्छु मैले। नेपाली जनताले चिन्नलाई भुल गर्ने, जब तपाईँको बेला आउँछ नेपालमा देशमा तपाईँहरू देशप्रति माया भएको, भिजन भएको, त्यो भिजनेरी व्यक्तिहरूलाई तपाईँको मत नदिएर मेरो पार्टी वर्षदेखिको पार्टी भनेर तपाईँको लुलो लङ्गडो खोरुन्डो भ्रष्टाचारी तपाईँको अपराधी जोसुकै भए पनि आफ्नो पार्टी सम्झेर भोट हाल्ने कारणले गर्दा आज यो अवस्था भइरहेको छ। र गाउँघरमा तपाईँको पार्टीका दुई चारजना भिजिलान्ते झोलेहरू खटाइन्छ, त्यही झोलेहरूको कुरालाई लागेर तपाईँको अहिले नेपाली जनताहरूले गलत निर्णय गरेको कारणले गर्दा आज यो अवस्था भएको छ। त्यसो हुँदाखेरि अब नेपाली जनताले चिन्ने बेला आएको छ। यसो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस, नेपाली एमालेभित्र रहेका सबै मान्छे गलत छन् भन्दिनँ मैले, त्यहाँ पनि कैयौँ भिजन भएका युवाहरू छन्, इमान्दार नेपाल नेताहरू, भिजनरी नेताहरू, भिजनरी नेताहरू छन्। अहिलेको 21 औं शताब्दी सुहाउँदो त्यो डेस्टिनेसन भएका र त्यो भिजनरी भएका व्यक्तिहरू त्यहाँभित्र पनि छन्, तर उनीहरूलाई चान्सै हुँदैन। देख्नु भएको छ तपाईँको अहिलेसम्म एउटै व्यक्ति 18 चोटि 19 चोटि तपाईँको मन्त्री भन्दै गर्दाखेरि एमालेभित्रका कतिपय व्यक्तिले चान्स पाएका छन्? गर्न मौका पाए त गर्थे होला नि। जस्तो अहिले योभन्दा अघिल्लो सरकारमा तपाईँको सुमना श्रेष्ठ हेर्नुहोस् त, शिक्षा मन्त्री, उसले गरेको काम हेर्नु, वाह, क्या तारिफ योग्य छ। शिक्षा मन्त्रीको काम हेर्नुहोस्, क्या तारिफ योग्य छ। युवाले त पाए त गर्दो रहेछ नि त। त्यो खालका युवाहरू एमालेभित्र छैनन् भने छन् नि, नेपाली काङ्ग्रेसभित्र छन् नि, तर मौका दिँदैनन्। तर स्टोन मात्रै भयो भन्ने केपी शर्मा ओली अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै भन्नुभएको छ, यो राष्ट्रपाबाट गएका मन्त्रीहरू भनेको अब स्टोन मात्रै गर्न। सबैभन्दा पहिला कुरो यिनीहरूको दुई जिब्रे हुन् क्या, कुरा बुझ्नु भएन? एउटा मान्छे भएपछि एउटा बोलिसकेपछि बोलीको एउटा ठेगान हुन्छ, बोलीको त एउटा निचोड हुन्छ, र एउटा बोलीमा तपाईँको कन्टिन्युटी त हुन्छ नि त। आज राति तपाईँको बेलुका संसद चलुन्जेलसम्म त्यही मन्त्रीहरू ठिक थिए, राति 12-1 बजे राति तपाईँको केपी के अरे नेपाली काङ्ग्रेसको तपाईँको टिम आएर हार गुहार गरेर तिमी मन्त्री बन्देऊ भनेपछि तपाईँको ओहो प्रधानमन्त्री बन्न पाएन, राल चुहाएर प्रधानमन्त्री बनेको भोलिपल्टबाट, त्यस्ता गलत खालका बेन्च परिवर्तन हुँदै गर्दाखेरि रातमा मात्रै केको कारणले गर्दाखेरि केही व्यक्तिलाई बचाउनको लागि मात्रै हो। त्यसमै उहाँहरूले जुन अहिले सहमति गरेका छन्, सात बुधे सहमति, यो कहाँ छ, त्यो कुन अँध्यारो कोठामा भयो भन्ने विभिन्न खालका प्रश्नहरू पनि आए। केपी शर्मा ओलीले संसदमा ती सार्वजनिक गर्नुभएको छ, संविधान संशोधन, भ्रष्टाचार निर्मूल, दुई ठुला पार्टीको स्थायित्व र यो देशमा अब स्थायित्व, अब अस्थिर राजनीति हुँदैन, समानुपातिक समावेशिताका नाममा यो थुप्रै भाइ भतिजा भर्ने भर्ती केन्द्र मात्रै भयो, अब यसको अन्त्य हुन्छ भनेर उहाँले जुन सहमति गर्नुभएको छ, यो सहमति सही छ? यो सहमति सबैभन्दा पहिला कुरा हजुरले यस्ता 12 बुधे, 7 बुधे, 3 बुधे, 4 बुधे, 18 बुधे, 23 बुधे, 21 बुधे, 31 बुधे जति बुन्दाका कुरा हामी गर्छौँ नि, सायद यी बुन्दाहरू सबै एक ठाउँमा राख्ने एउटा रामायण भन्दा पनि ठुलो हुन्छ होला क्या। तर त्यो कागजको कागजको पना मात्रै सीमित हो, त्यो होइन, व्यवहारमा लागु हुने भएदेखि आज देश यो अवस्थामा हुन्थ्यो। जुन बेला तपाईँको एउटा अस्तित्वमा नभएका देश एउटा संसारमा तपाईँको नम्बर 1, नम्बर 2 पुगिसकेका देश छन् भने, जुन बेला उनीहरू अस्तित्वमा नहुँदाखेरि, अस्तित्वमा भएको र राम राज्य हुँदै गएको देश आज तलतिर र पुच्छरबाट 1 नम्बर पर्नु पर्थ्यो, कसले बनायो उहाँले त? उनीहरूले होइन। हिजो अस्ति तपाईँको केपी शर्मा ओली तपाईँको प्रधानमन्त्रीमा विश्वासको मत लिँदै गर्दाखेरि यो पनि भएन, त्यो पनि भएन, यस्तो भएन, त्यस्तो भएन भनेर तपाईँको गुनासो गर्दै गर्दा गुनासो कसलाई गरेको? देश बिगार्न त उहाँहरू नै हो के अरे, पालै पालो गरेर भागभन्डा गरेर मन्त्री बन्द उहाँहरै हो क्या अरे, होइन? नेपालको तपाईँ के अरे अमेरिकाको राष्ट्रपति प्रधानमन्त्री तपाईँको रिटायर भइसकेपछि गएर होटलमा गएर भाँडा मोल्न हुन्छ, आफ्नो व्यवसाय गर्न हुन्छ, यिनीहरूको त तपाईँको त्यो के राजनीति भनेको व्यवसाय हो, जन्मेदेखि व्यावसायिक रूपमा हुन्छ। सबभन्दा पहिलो कुरो राजनीति भनेको तपाईँलाई एउटा योगदान हो, आफ्नो कन्ट्रिब्युसन हो, एउटा समय आउँछ निस्वार्थ सेवा गर्ने, सेवा गरिसकेपछि अर्कोलाई छोडिदिएर रिटायर हुने हो नि त, सल्लाह सुझाव दिने हो नि त, यद्यपि देश र जनतापट्टि माया हुने भने। तर यी नेताहरू तपाईँको किन तपाईँको अधिक तपाईँको एउटा शक्ति केन्द्रमा मात्रै बस्न चाहन्छन्, किन शक्तिमा बाहिर जान चाहँदैन? एउटै मात्र रिजन हो, त्यो रिजन के भनेदेखि 34 वर्षदेखि कन्टिन्यू यिनीहरूले गरेको कालो करतुत, करतुतको फाइलहरू
कुनै पनि बेला खुल्न सक्छ र कुनै पनि बेला म अप्ठ्यारोमा पर्न सक्छु भन्ने उद्देश्यले यिनीहरू कहिले पनि तपाईँको शक्तिभन्दा बाहिर बस्न चाहँदैन, शक्तिमै बस्नुपर्छ। कुन बेला फाइल खुल्छ, कुन बेला फाइल खुल्छ, कुन बेला हुन्छ, सबभन्दा पहिलो कुरो फाइल खुल्ने भन्ने कुरा जब जब तपाईँको सुरु हुन्छ अनि यिनीहरूको खटपटी सुरु भइहाल्छ। नजब यो संसार सुतेको बेलामा, संसार सुतेको बेलामा सहमति हुन्छ यिनीहरूको, छटपटी नभए के हो त त्यो। अब यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलहरूको उदय भयो, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी जस्ता पार्टीहरू पनि संसदमा आफ्नो बलियो उपस्थितसहित आए, तर उहाँहरूबाट पनि खासै जनताले अपेक्षा गरेको जुन आशा थियो त्यो पनि पूर्ति हुन सकेन। उहाँहरू पनि पुरानो दलकै बाटोमा अगाडि बढ्नुभयो, पार्टीभित्रको आन्तरिक भनौँ न उहाँहरूको कलहले गर्दा पार्टी अहिले फुट्नुपर्ने स्थिति पनि देखा परेको छ, जसपा फुटेको छ, फुटाइयो भन्ने कुरा छ। अब उहाँहरूबाट पनि आशा गर्न सकिने बाटो छ सर, के हो? सबैभन्दा पहिला कुरो भनेको तपाईँलाई राजनीति जुन फोहोर छ नि यो देशमा, यति फोहोर छ कि तपाईँको, र नयाँ दल भनेर गएकाहरू पनि तपाईँको बिचमा पुगेपछि सत्ता लिप्सामा पुगेर होइन यिनीहरूकै तपाईँको ग्रान्ड डिजाइनमा परेर यिनीहरूको फुट्ने र फुटाउने काम त अहिले भइरहेको छ त। त्यो सत्ताको लोभ, सत्ताको लोभमै हो, लालच, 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 लालचमै हो। अहिले जति पनि तपाईँको अहिले हजुर भनेको नयाँ शक्ति भनेका पार्टीहरूमा पनि त्यो खालको सत्ता लिप्सता हामीले देखिरहेका छौँ नि त, नदेखेको त होइन। त्यसो हुँदाखेरि तपाईँको अब फेरि पनि विकल्प के त भन्दाखेरि, कम्तीमा नेपाली जनताले जता डोर्याए त्यतै डोरिने खालको तरिकाले होइन, अलिकति भिजन भएका सक्षम भएका पार्टीलाई चाहिँ अब नयाँ वैकल्पिक शक्ति नेपाली जनताले खोज्नुपर्ने जरुरी त टटकार आवश्यकता भइसकेको छ। अब जनताले कसलाई खोज्ने? हिजो राष्ट्रपाले पनि अबको वैकल्पिक शक्ति भनेकै हामी हो, अब चाहिँ देशमा युवा आउनुपर्छ, अब देशमा युवाको नेतृत्व हुनुपर्छ भनेर उहाँहरू आउनुभयो, तर उहाँहरूबाट पनि जनताले अपेक्षा गरेअनुसार त्यो हुन सकेन। अब जनतामा निराशा बढ्दै गयो, अहिले एउटा आशाको केन्द्र भनेकै बालेन शाह जसरी आम नागरिकले भनिरहेका छन्, यद्यपि उहाँहरूसँग पनि दलका केही असन्तुष्टि, दलीय रूपमा असन्तुष्टि छन्। अब सर कसलाई आशा गर्ने, कसलाई विश्वास गर्ने जनताले? होइन, सबैभन्दा पहिला कुरो राष्ट्रपालाई अहिले तपाईँ हामीले यसको जजमेन्ट गर्ने बेला भइसकेको छैन, होइन, सरकारमा गयो दुई दुईपल्ट सरकारमा, सरकारबाट डेलिभरी के दिन सक्यो भने, अघिल्लोचोटि सरकारमा जाँदा जम्मा 134 दिन सरकारमा गएको हो, 34 दिनमा जाँदाखेरि पनि तपाईँको अनावश्यक तपाईँको लान्छाना, टेन्सन, समस्याले गर्दाखेरि काम गर्न नभुमरीमा पारियो, नदिएकै हो, भुमरीमा पारिएकै हो। अहिले जुन चार महिनाको कुरा गर्नुहुन्छ भने चार महिनाको भन्दा तपाईँको तिन महिनाभन्दा बढी त रोस्टम घेराउ गरेर तपाईँको संसद हल नै ठप्प पारेर बन्द गर्ने यही नेपाली काङ्ग्रेस हो, एक रति काम गर्ने। तर पनि तपाईँको एउटा युवा शक्ति र युवा जोस भएको कारणले गर्दा 100 दिनमा उनले करिब 78 बुँदै जुन तपाईँको एउटा प्रगति विवरण निकाले, त्यो विवरण तपाईँको नेपाली काङ्ग्रेस र एमाले सरकारमा हुँदाखेरि यिनीहरू तपाईँको 2 वर्ष पनि त्यति विवरण दिन सक्दैनन्, हामीले हेरेका छौँ योभन्दा पहिला। त्यसो हुँदाखेरि अहिले नयाँ दलहरूलाई हामीले त्यसरी भनिहाल्नुपर्ने बेला र नेपाल नयाँ दलहरूलाई हामीले अहिले तत्कालै यस्तो भयो भन्ने खालको अवस्था आएको छैन, जब यिनीहरू काम गर्ने मौका पाउँछ। मैले भने त अहिले राष्ट्रपामा तपाईँको नयाँ नयाँ शक्ति, नयाँ युवा शक्तिहरू जो मन्त्रालयमा गएको थिए उनीहरूले तपाईँको राम्रो काम गर्न सकेनन् होला, कतिपय कुरा सिक्न पनि टाइम लाग्यो होला, तर गलत काम चाहिँ गरेनन्, गलत कामको नजिर बसाएको छैनन्, धेरै राम्रा कामहरू गरेको छन्। जस्तै त्यो बेला तपाईँको सुमना श्रेष्ठले गरेका नयाँ नीतिहरू, नयाँ नीति बनाएका नीतिहरूलाई अहिलेको नयाँ मन्त्रीले मान्दिनँ भनेर भत्काउँदै गरेको कुरा पनि हामीले सुन्दैछौँ, त्यो अभिशाप हो देशको लागि। अहिलेको शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्छ, उहाँले अहिले तपाईँको मान्दिनँ भनेर तपाईँको के गर्ने, फेरि अब शिक्षालाई तपाईँको भर्ती केन्द्र नै बनाउने हो, उहाँले जानेको त त्यही होइन, राजनीतिक दलबाट टाढै राख्नु पर्यो, राजनीतिक दलबाट तपाईँ शिक्षालाई त टाढा राख्नु पर्यो नि होइन, तर जब तपाईँको राजनीतिक दल तपाईँको शिक्षा तपाईँको राजनीतिक दलमा आबद्ध भएपछि ऊ जहिले पनि 24 घन्टा तपाईँको राजनीतिको कुरा मात्रै गरेर बसेर आउँछ, ऊ झोला बोकेर हिँडिरहेको हुन्छ, जनतालाई टेर्दैन, त्यहाँको व्यक्तिलाई टेर्दैन, उसको ध्यानै त्यहाँनिर छैन, उसको ध्यान त्यहाँभन्दा पनि बाहिर अन्त भइसकेपछि उसले कसरी पढाउँछ। त्यो शिक्षालाई विशुद्ध तपाईँको राजनीतिभन्दा बाहिर राख्नुपर्छ। तर सर अब जस्तो राष्ट्रपा भित्रैकै आन्तरिक द्वन्द्व जुन बाहिर आयो, मुकुल ढकालले पनि अब यो कति जिल्ला उहाँ 38 जिल्ला जति घुम्नुभयो, त्यसपछि उहाँले प्रतिवेदन बुझाउनु भयो, त्यो प्रतिवेदन अनुसार अब विवेकशीलकै बाटोमा, विवेकशील साझा पार्टीकै यात्रामा हाम्रो पनि बाटो जाँदैछ, जनताको नजरमा हाम्रो जनमत घट्दैछ भन्ने किसिमको उहाँले जसरी धारणा बाहिर ल्याउनु भयो, र राष्ट्रपा यतिसम्म गर्न तयार छ कि प्रधानमन्त्रीका लागि लम्पसार भएर भारतलाई सारा कुरा बुझाउन तयार छ भन्ने किसिमको मुकुल ढकालले जसरी बाहिर ल्याउनु भयो, यो साँच्चै मनन योग्य छ कि सोच्न योग्य छ कि यो अनाहकको हावाको कुरा हो? सबैभन्दा पहिला कुरो पार्टीमा हजार थरीका मान्छेहरू हुन्छन्, सुरुमा चिन्न सकिएको अवस्था हुँदैन। अर्को कुरा भनेको यो नेपालमा तपाईँको डक्टर भन्ने उपाधि अगाडि लागेका व्यक्तिहरू राजनीतिमा फाप्दैन,
एकजना मात्रै व्यक्ति तपाईँले अगाडि डक्टर लागेको व्यक्ति देखाइदिनुहोस् राजनीति सक्षम भएको के नेपालमा देशको प्रधानमन्त्री बनेका छन् प्रधानमन्त्री भएर के गर्नु उहाँले कन्टिन्यू त दिन सक्नु भएन नि त प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री हुँदामा धेरै राम्रा काम पनि गर्नुभएको नगरेको होइन तर पछि संविधान जारी भइसकेपछि उहाँ फेरि कहाँ पुग्नुभयो कहिले तपाईँको जसपाको झोला बोकेर हिँड्नुभएको हुन्छ कहिले एउटा जसपाको कार्यकर्ता मात्रै भएर हिँड्नु भएको देख्नु भएको छ कहिले नयाँ शक्ति भनेर रहनु हुन्छ इस्टाब्लिस त हुन सक्नु भएन नि त होइन बरु डक्टर नलागे तापनि होइन माओवादीलाई जन्माएदेखि तपाईँको अहिलेसम्म कन्टिन्यू डोरिया हिँडिरहेको छ नि त प्रचण्डले त्यसो हुँदाखेरि अगाडि डक्टर भएका व्यक्तिहरू प्राय राजनीतिमा चाहिँ मैले फापेको छैन उहाँलाई डक्टरको काम डक्टरले चिर फार्ने ठिक छ त्यसो हुँदै गर्दाखेरि जुन तपाईँले मुकुल ढकालको कुरा गर्नुभयो एउटा व्यक्ति सर्वेसर्वा हुँदैन होइन राजसभामा तपाईँको मुकुल ढकाल जस्ता हजारौँ युवाहरू त्यहाँ छन् त्यसका तपाईँको एउटा सम्भावना बोकेका थुप्रै युवाहरू छन् सबै व्यक्तिहरू एकापट्टि हुनुको अर्थ म कतै गलत छु कि भन्ने कुरा मुकुलले सोच्नुपर्ने हो नि त होइन सबभन्दा पहिला कुरो उनले तपाईँको 38 वटा 50 35 वटा 40 वटा जिल्लामा सर्वे गरेर लिएर आए अरे त्यो कुरा त पार्टीमा राख्ने कुरा हो नि त पार्टीमा आउनुभन्दा पूर्वै तपाईँको बाहिर बाहिरै गर्ने अनि अर्को कुरा पार्टीमा तपाईँको किसिमको स्ट्यान्डबाजी गर्ने टेप लगाउने अनि तपाईँको एउटा आफ्नो सभापतिलाई अनावश्यक किसिमको तपाईँको लालछानाहरू लगाउने जुन त्यो एक किसिमको गजडीको कुरा पत्याउनुपर्छ जस्तो मलाई लाग्दैन उहाँले त्यो एउटा तपाईँको एउटा गजडी भन्नै देख्नु भयो क्या पछिल्लो समय उहाँको हेर्नु भएको छ अभिव्यक्तिहरू तर पार्टीको एउटा महामन्त्री भनेकै सभापति पछिको महामन्त्री कसैलाई बनाउनु नै ठुलो कुरो होइन महामन्त्री उसमी तपाईँको एउटा कुनै पनि महाधिवेशनमा चुनेर आएको व्यक्ति भने टिके माओवादी टिके तपाईँको एउटा महामन्त्री हो नि त त्यो बेला तपाईँको राजसभाले पत्यायो डक्टर हुन् युवा हुन् बोल्न राम्रै बोल्छन् मिठै बोल्छन् राम्रै गर्छन् होला भन्ने भयो तर कुन मान्छेले रूप कतिलाई देखाउँछ त कसलाई थाहा हुन्छ र त्यसो हुँदाखेरि पार्टीबाट एउटा सिङ्गो रूपबाट एउटा पात झर्दामा त्यो रुखलाई केही फरक पर्दैन त्यसो भए मुकुल ढकालको यो विषयले राजसभालाई 84 यात्रामा के ब्रेक लाग्छ 84 यात्रामा राजसभाले ब्रेक लाग्नु हुँदैन राजसभा अगाडि बढ्नुपर्छ राजसभाले तपाईँको तमाम तपाईँको राष्ट्रप्रेमी युवाहरूलाई समेट्न सक्नुपर्छ र विधिको विधानलाई विधिको एउटा शासनलाई अँगालेर तपाईँको देशको संविधान र नियम कानुनलाई पालना गरेर राजसभाले अगाडि बढ्नुपर्छ नेपाली जनताको तपाईँलाई ठुलो आशा भरोसा अहिले उनीमा राजसभामाथि रहेको छ त्यसो हुँदाखेरि अब राजसभा जस्ता नयाँ शक्तिहरू फेरि पनि तपाईँको यस्तै गुमनाम भएर अगाडि जानु र विवादमा पर्नु भनेको देशको लागि अभिशाप हो त्यसो भए अब तपाईँहरू जस्ता सामाजिक अभियन्ता देशका लागि के गर्न चाहने होटुटी भएका पुराना दल पनि हेरियो नयाँ आएका दललाई पनि हेरियो अब बालेन शाह हर्क साम्पाङहरू र तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरू एक ठाउँमा आएर फेरि एउटा तेस्रो शक्तिका रूपमा एउटा दल 84 आउने र त्यसले के परिवर्तन ल्याउने भन्ने कुरा जुन बाहिर आइरहेको छ चर्चा एक ठाउँमा आउन सक्ने सम्भावना छ यस्तो छ संसार परिवर्तनशील छ संसार सधैँभरि संसारको गति अगाडि बढ्ने क्रममा विचारहरू विमर्शहरू हरेक कुराहरू अगाडि बढ्छ त्यसो हुँदाखेरि सधैँभरि नेपाली काङ्ग्रेस एक नेकपा एमालेको ठेक्का होइन यो देश होइन तपाईँ हामी तमाम युवा राष्ट्रप्रेमी युवाहरूको पनि एउटा भूमिका छ यो देशमा त्यसो भएको हुँदाखेरि हजुरले भने जस्तो अर्को नयाँ वैकल्पिक शक्ति नजन्मेला भन्न सकिँदैन र जन्मिएको शक्तिलाई सर्लक्कै नेपाली जनताले चाहे भनेदेखि अरूलाई सबैलाई पत्ता साफ गराएर त्यो शक्तिलाई इस्टाब्लिस गर्न सक्ने क्षमता त्यो हैसियत नेपाली जनताले राख्छ त्यसो हुँदाखेरि अहिले हजुरले भनेको कुरा चाहिँ तपाईँको नहोला भन्न सकिँदैन अब त्यसको नेतृत्व कसले गर्छ भन्नुहोस् नेतृत्व गर्ने होइन हरेक समय आउँछ समयको माग अनुसार तपाईँको नेतृत्व गर्दा अर्को अटो आउँछ त्यो त तपाईँको अहिले खोजेर त्यो क्षमता भएको चिनेको थियो र बालन शाह एउटा गीत गाउँथे होइन एउटा ऱ्यापर हुनु नि भन्ने खालको थियो तर उनले यस्तो काम गर्छन् भन्ने कुरा कसले बुझेको थियो र तर नेपाली जनताले सही थाहा छ नि त जसले गर्दाखेरि आज सबैको मुखमा बालेन्सा आइरहेको कन्डिसन छ र बालेन्साले यसरी राम्रो काम गर्नुको पछाडि एउटा मात्रै रिजन के हुन् उनी स्वतन्त्र व्यक्ति हुन् उनले नेपालको नियम कानुन र देशको संविधानले दिएको कुरालाई पालना गरेर इमान्दारपूर्वक उनले एउटा कर्तव्यनिष्ठ भएर काम गर्दाखेरि कसैको नलागिकन काम गर्दाखेरि सबैको वाइवाई पाइँदो रहेछ नि त तर अरू बालेन्सा जस्ता तपाईँको कोही सयौँ मेयरहरू छैनन् देशमा छन् नि तर उनीहरूको चर्चा किन हुँदैन यहाँ त माथि मालिकले माथि प्रभुले माथि हाकिमले जे अर्डर दिन्छ त्यो गर्ने हो त्यो गर्दाखेरि के हुन्छ नेपाली जनतालाई छुँदै छुँदैन छुन्छ भने मात्रै उनीहरूको कार्यकर्तालाई छुन्छ उनीहरूको भरोटेलाई छुन्छ नेपाली जनतालाई छुँदैन नेपाली जनताले नछुइसकेपछि उनीहरूको वाइवाई पनि हुँदैन कुरा पनि अघि आउँदैन अहिले हेर्नुहुन्छ भने तपाईँको जेसुकै भयो भने तपाईँको बालेन शाह तर उहाँलाई जस्ताका नाम गाह्रो परिरहेको स्थिति काम गर्ने उहाँलाई पार्टीका नेताहरू पार्टीका वडा अध्यक्षले कसरी रियाक्टिभ पारिरहनु भएको छ चिनी खाजी श्रेष्ठ उहाँहरू बालेन शाह बिचको यो द्वन्द के हो सर यो न्यु रोडको विषयमा हेर्नुहोस्
काम गर्ने दिएको छैन भन्ने किसिमको सबैभन्दा पहिला कुरा हजुरले एकचोटि इतिहासलाई हेर्नुहुन्छ भने धर्म ग्रन्थलाई नै हेर्नुहुन्छ भने राम्रा काम गर्ने मान्छेलाई जहिले पनि असहयोग चाहिँ हुन्छ नै. श्रीकृष्ण त्यसै श्रीकृष्ण भएका होइनन्, सीता श्रीराम त्यसै श्रीराम भएका होइनन्. त्यहाँ पनि त्यो खालका तपाईँको एउटा कुकृत्य गर्नेहरू दानवहरू थिए, राक्षसहरू थिए, होइन, नेगेटिभिटी नेगेटिभ एटिट्युड भएका चिजहरू थिए. उनीहरूलाई प्रास्त गरेर उनी भगवान् भएका हो नि त. त्यसो हुँदाखेरि तपाईँको एउटा बाधा हाल्ने अर्चना हाल्ने व्यक्ति भएनन् नि त, अघि बढ्दै बढ्दैनन् नि. त्यसो हुँदाखेरि तपाईँको अहिले जुन तपाईँको न्यु रोडको कुरा गर्नुभयो, त्यो न्यु रोडका तपाईँको स्थानीय बासिन्दालाई गएर सोध्नुहोस् त, कोही बासिन्दाहरू तपाईँको बालनपट्टि दुःखी छैनन्, खुसी छन्. ए बाबा, पेट रोड जुन तपाईँको रोडमा पेटीको पेटी सानो हुँदाखेरि पसल भएको मान्छेलाई पेटी ठुलो भयो भने त ग्राहक त बिजनेस बढ्छ, हिँड्ने मान्छेहरू बढी आउँछन्, त्यहाँ पसल भएको मान्छेलाई घाटा छ र छैन नि. मात्रै तपाईँको अहिले बालन शाहको विरोध गर्नेहरू र सडकमा तपाईँको एक किसिमको स्याल हुइया मच्याउनेहरू अरू कोही नभएर त्यो तपाईँको सडकमा बाइक पार्किङ गराएर गाडी पार्किङ गराएर पैसा असुल्ने ती तपाईँको एक किसिमको माफियाहरू नै हुन् तिनीहरू. बाहिरको मान्छे होइन, त्यो भित्रको न्यु रोडको मान्छे होइन, बाहिरका मान्छेहरू. तर वडा अध्यक्षहरूले भनेका छन् यो यो भएन, हामीलाई जानकारी बिना वडा अध्यक्ष पनि जनप्रतिनिधि हो, वडा अध्यक्ष स्वतन्त्र व्यक्ति भइदिएको भए हुन्थ्यो होला. तर ऊ त कुनै पार्टीको झोला बोकेर आएका पार्टी हुन्, झोला बोकेका हुन् र माथिबाट उसलाई निर्देशन त्यही खालको छ. यहाँ त इगो हट भइसकेको छ, इगो प्रब्लम छ, नेपाली जनतासँग मतलब होइन नि त. त्यहाँ तपाईँको सयौँ युवतीहरू तपाईँको प्रत्येक सेकेन्ड तपाईँको हेरेसमेन्ट भइरहेछ, होइन, हिँड्दाखेरि तपाईँको एकले अर्काको हात ठोकिएर त्यहाँ डिस्कस भइरहेको छ. बाटोमा हिँड्दाखेरि तपाईँको कति बेला पर्स निकालेको हुन्छ मान्छेले थाहा पाइरहेको अवस्था होइन, त्यो त बाटो हिँड्ने मान्छेलाई थाहा हुन्छ त. हिँड्नु पऱ्यो नि, केपी शर्मा ओली लगायतका व्यक्तिहरू तपाईँको कहिलेकाहीँ फुटपाथमा हिँड्नु पऱ्यो नि, अनि अनुभव थाहा हुन्छ. चिल्लो एसी भएको गाडीमा हिँड्नेहरूलाई के थाहा हुन्छ फुटपाथको तपाईँको मार्का कति हुन्छ भन्ने कुरा हो. त्यो मार्कालाई बुझेर इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ एउटा फुटपाथ पनि व्यवसाय गर्नुपर्छ भने सडक चिल्लो सडक भनेको धनीको लागि हो, तर फुटपाथ भनेको गरिबको लागि हो, पैदल सर्वसाधारण नागरिकको लागि हो. त्यसो हुँदाखेरि तपाईँको गाडीलाई मात्रै पर्यटक दिने होइन नि. आज तपाईँको भिन्दा हिँड्दै तपाईँको नाक ठोकिन्छ, तपाईँको पेटी सकिन्छ, अनि तपाईँको चिल्लो पत्रेमा एउटा हिँड्नुपर्ने हुन्छ, जसको कारणले गर्दा कैयौँ मान्छेहरूको तपाईँ एक्सिडेन्टमा ज्यान गइरहेको छ. त्यो कुरालाई ख्याल गर्नु पर्दैन. ए बाबा, मापदण्ड छ तपाईँको 7 मिटरको बाटोलाई राख कायम गरेर बाँकी जुन तपाईँको युज नभएको बाटो जहाँ तपाईँको पार्किङ गरेर अनावश्यक रूपमा अनाधिकृत रूपमा पैसा असुल पर गरिन्थ्यो त्यो ठाउँलाई तपाईँको फुटपाथ बनाएर बालनले चालेको यो कदम भनेको सही थियो, सही थियो र उसले गरेको काम सही नै हुन्छ. त्यसो हुँदाखेरि तपाईँको अहिले योभन्दा अगाडिको केपी शर्मा ओलीको ठाडो निर्देशनपछि सडक विभागले जुन तपाईँको रातारात टाल्ने काम गर्यो, फेरि अदालतको आदेश पछाडि त्यसलाई खनेर फुटपाथ बनाउने विस्तार गर्ने काम भएको छ र त्यो हुँदै पनि छ. त्यहाँ तपाईँको जस्ता पनि कुण्डले मुण्डले आएर तपाईँको अवरोध गरे तापनि त्यो कन्टिन्यू हुन्छ. यद्यपि त्यस्तै खालको कन्डिसन हुँदै गर्यो जहाँ जहाँ तपाईँको राष्ट्रप्रेमी युवाहरूले काम गर्दै गर्दा र देशको हितमा काम गर्दै गर्दाखेरि पार्टीका झोला बोकेर पार्टीका झन्डा बोकेर अवरोध सिर्जना गरिन्छ भने अब तपाईँको त्यसको प्रतिकारको लागि हजारौँ युवाहरू त्यसको तपाईँको एउटा काउन्टर दिनको लागि निस्किँदैछ. त्यो कुरा तपाईँ पार्टीहरूले सम्झिनुपर्छ. जस्तो तपाईँलाई अहिले तपाईँको न्यु रोडमा तपाईँको बालन शाहको पुतला जलाउँदै गर्दा र तपाईँको नेपाली जनताको अधिकारलाई कुण्ठित गर्दै गर्दाखेरि त्यहाँका तपाईँको 10-15 जना 15-20 जना 100-150 जना मान्छे मात्रै मान्छे हो, अर्को तपाईँलाई 2000 मान्छे बाहिरबाट गर्ने के हुन्छ? त्यो त सारा संसारले हेरेको छ त, के सही के गलत भन्ने कुरा त हेरेको छ त. ए बाबा, हामीले कतै हाम्रो अनिष्ट पुरा गर्नलाई गलत पो गऱ्यौँ कि भन्ने कुरा तपाईँको जय जयकार गर्नेले कसैलाई मुर्दाबाद गर्नेले सोच्नु पर्दैन? यो देशको अवस्था कहाँ पुग्यो भन्ने कुरा उहाँहरू सोच्नु पर्दैन? ए बाबा, पार्टीको झोला बोकेर एक रूप मात्र लाग्ने? ए बाबा, सबै मै मात्रै सेयर भन्ने हुँदैन त, अर्को पनि त सेयर जन्मिन्छ नि. हो, त्यसो हुँदाखेरि त्यो काउन्टर दिने शक्ति जन्मिँदैछ. अब जुन तपाईँको पार्टीको पनि हुँदैन, त्यो स्वतन्त्र हुन्छ, छुट्टै युवा शक्ति हुन्छ. जहाँ तपाईँको उसले निहाल्छ, यहाँ जनताले जनताको हितको लागि काम भइरहेको छैन, यदि छ तर तपाईँको कुनै पनि राजनीतिक दलले आफ्नो अनिष्ट पुरा गर्नको निमित्त यहाँ झमेला गर्दैछ भने त्यसलाई काउन्टर दिने युवा शक्ति अब अगाडि आउँदैछ. के गर्नुहुन्छ त्यस बेला? शक्ति जन्मिन्छ. जन्मिन्छ, किन जन्मिँदैन? जस्तो तेजराज सर, अब नेपाली समाजमा हामीले कुराकानी गर्नुपर्दा विशेषतः कति बेला कसलाई हिरो बनाइन्छ, कति बेला कसलाई जिरो बनाइन्छ, त्यो टुङ्गो पनि हुँदैन. कुनै बेलाका हिरो चम्किला ताराका रूपमा झिलिमिली बत्ती देशमा ल्याउने भनेकै कुलमान घिसिङ हो. कुलमानकै नेतृत्व कारण आज यो देशमा यो स्थिति आयो. उहाँलाई दोस्रो पल्ट कार्यकालमा ल्याउनुपर्छ भन्ने जनताहरू सडकमा पनि आए. तर अहिले उहाँको विषयमा जुन खालका विभिन्न विवादहरू बाहिर आइरहेका छन्, अब केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा आइसके पश्चात उहाँलाई प्राधिकरणको निर्देशनबाट
बाहिर ल्याउने कुरा पनि जुन चर्चामा छ यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? कुलमान घिसिङ कस्तो व्यक्ति हुन्? उहाँमाथि अहिले जुन प्रकारको गतिविधि भइरहेको छ, अब यो के हो, यो कसरी बुझ्न सकिन्छ? एकै दिनमा तपाईँको 18 घन्टा 20 घन्टाको त्यो लोड सेटिङ, त्यो कालो दिन होइन, तपाईँको मुठाका मुठा तपाईँको मेनबत्ती किनेर लिएर आएर घर तपाईँको घर जलेको, लुगा जलेको, हात पोलेको नेपाली जनताले बिर्सेका छैनन्। त्यसो हुँदाखेरि त्यो 18 घन्टा 20 घन्टा लोड सेडिङलाई हटाएर अहिले झलमल नेपाल बनाएर नेपालको तपाईँलाई विद्युत बाहिर निर्यात गर्न सफल र तपाईँको अरबौँ घाटामा गएको प्राधिकरणलाई अरबौँ फाइदामा ल्याउने सफल एउटा लाइट एउटा उज्यालो व्यक्ति हुन् कुलमान घिसिङ। र कुलमान घिसिङले जुन निर्णय रूपमा अगाडि काम गरिरहेका छन् त्यो जनताको नजरमा छ। त्यसो हुँदाखेरि केपी शर्मा त केपी शर्माको कुनै पनि शक्तिले उसलाई तपाईँको निस्तेज गर्न सक्दैन, उसलाई निकाल्ला त्यहाँबाट, होइन, उनीहरूको अधिकार छ, जे गर्न सक्छन् निकाल्लान्, तर नेपाली जनताको मनबाट उनी निस्किँदैनन्। त्यसो हुँदाखेरि अघिल्लो पल्ट पनि उनलाई तपाईँको त्यो खालको हत्कण्डा नभएको होइन, उनलाई निकाल्नेदेखि लिएर विभिन्न किसिमको ब्लेम लगाउने काम पनि भयो, तर नेपाली जनताहरूको तपाईँ एउटा चर्को दबावपछि त्यो राप ताप सहन नसकेर पछि फेरि तपाईँको प्रचण्डको सरकार लगत्तै उनलाई फेरि नियुक्ति गरेर ल्याइएको। त्यसो हुँदाखेरि अहिलेको केपी शर्मा ओलीको तपाईँको सरकारले जुन तपाईँको अहिले कुलमान घिसिङपछि आँखा लगाउनुको एउटै मात्र रिजन हो, त्यो रिजन के हो भन्दाखेरि जब 8 अर्बभन्दा बाढी बाँकी बकौत्या जुन रहेको छ महसुल तिर्न, त्यो तिर्नुहोस् भनेर केही तपाईँको एउटा उद्योगहरूलाई चाहिँ उनीहरूले एउटा कानुनी दायरामा ल्याउन खोज्दाखेरि अब मै आएपछि केही गर्छु भनेर स्वाट आउने बित्तिकै उनले ठाडो निर्देशन गरेका छन्। त्यो निर्देशनलाई उनले मानेका छैनन्, उनले जे गरे एकदमै सही गरेका छन् त्यो कुरा, किनभने आज कुलमान घिसिङले केपी शर्मा ओलीको कुरालाई स्वाट्टै सुनेर उनले लागू गर्ने भने भोलि उनी नै पर्छन् अख्तियारमा, उनी नै पर्छन् तपाईँको भोलि उनीहरूसँग अरबौँ पैसा चलखेल भएर उसले फेरि लाइन जोडिदियो भन्ने कुरामा। यिनीहरूको बोलीको वचन त भर त छैन, यिनीहरूले फसाइदिन्छन् भोलि, मैले त बोलेको छैन। कुलमान घिसिङ भनेको सही हो, एकदम लाइटमा हुनुहुन्छ उहाँलाई, उहाँमाथि कसैले उहाँले जुन आफ्नो नियम कानमा आधारमा रहेर काम गरिरहनु भएको छ, कसैले पनि तपाईँको पदीयलाई दुरुपयोग गरेर होइन पदको मर्यादालाई बिर्सेर मैले भन्दैमा हुन्छ भन्दैमा ठाडो आदेश गर्न मिल्दैन। नेपालमा कानुन छ, नेपालमा विधान छ, नीति छ, नियम छ, हो त्यो भएको कारणले गर्दाखेरि कुलमानले जुन अडान अहिले लिइरहेका छन् त्यो 100% सही छ। त्यो त के तपाईँ 300 भन्दा बढी उद्योग छ यो देशमा, जम्मा 60 वटा उद्योगलाई मात्रै लागू। अब उहाँमाथि आरोप एउटा के लागेको छ भने उहाँले एउटा यो झिलिमिली बत्तीको नाममा जनताको एउटा इमोसनलका रूपमा जनताको नजरमा हिरो बनेपछि उहाँले करोडौँ अरबौँ रकम हिनामिना गरेको र पछाएको विषय आएको छ भन्ने पनि जुन बाहिर चर्चा होइन, सबैभन्दा पहिला होइन होइन सबभन्दा पहिलो कुरा बाहिर आएको छ आउनु भन्ने कुरा फरक र प्रमाणित हुनुको फरक हो नि त, प्रमाणित गरेर देखायो भयो नि त, ए बाबा यही सरकार होइन के यही तपाईँको नेपाली काङ्ग्रेस डुक्रिने रा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी 6 वटै सहकारीका नम्बर 1 ठग सबै पैसा उसले कुम्ल्याएको भन्ने होइन, भनेका होइन उनीहरूलाई सहकारी ठग भनेर ट्याग लगाएको होइनन्, प्रमाणित गरेर जेल हाले भयो त, मुखले बोल्दा मात्रै हुन्छ, व्यवहार लागू गर्न सक्नु परेन। सबभन्दा पहिला कुरो देशलाई 8 अर्ब तिर्न बाँकी छ, 8 वटा मस्युल तिर भन्ने व्यक्ति सही कि जब 8 अर्ब छोडिदेऊ तिनीहरूलाई उन्नति देऊ भन्ने मान्छे सही? यी नेपाली जनता एउटा सिटामोल खान नपाएर मरिरहेको छ, अहिलेको केपी शर्मा ओली सरकारलाई 8 अर्ब नथिङ केही पनि होइन, त्यसमै ओलीजीले 152 अर्ब तपाईँको एनसेलको केही होइन, 5 अर्ब तपाईँको व्हाइट बडी काण्ड केही होइन, अरबौँ अरबको तपाईँलाई यो के भन्छ भुटानी शरणार्थी काण्ड केही होइन, अरबौँको जग्गा अपचलन गरेर कौडीको भाउमा तपाईँको टिकापुरको जग्गा हड्प्नेहरू यो केही होइन, करोडौँ अरबौँ पर्ने जग्गा तपाईँको नेपालको छाला जुत्ता कारखाना जग्गा एउटा चौधरीको नाममा व्यक्तिको नाममा जाँदा त्यो केही होइन। तर कारवाही कसले गरिदिने भने सर, अब दारू पनि हो सबै उहाँहरूकै हातमा छ, सबैभन्दा तपाईँहरूको सामाजिक अभियानले बोलेर मात्रै हो सुशासन यही त मैले यही भन्दैछु, सबै जब यो देशको सबभन्दा ठुलो प्रमुख शत्रु भनेको यो नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो, जबसम्म भ्रष्टाचारलाई निर्मूल गरिँदैन तबसम्म देश अगाडि बढ्दैन, र भ्रष्टाचार निर्मूल कसरी हुन्छ जब तपाईँको युवा एउटा अहिलेको 21औं शताब्दी सुहाउँदो भिजन बोकेको भिजनेरी युवाहरू जब पुग्दैन, जसलाई लिन पनि छैन देन पनि छैन कानुनको हातमा रहे जसरी ब्यालेन्स हाले जस्तो गरेर काम गर्न सक्ने क्षमता राख्ने युवा जबसम्म त्यो केन्द्रमा पुग्दैन जबसम्म उनीहरूको बहुमत हुँदैन नि यिनीहरूले दबाएको दबाई गर्छन्, देश जहिले पनि खाडलमा हो, जहिले पनि तपाईँको अब हेर्नुहोस् त अहिले हेर्नुभयो भने तपाईँको हरेक युवालाई तपाईँको 18 वर्षदेखि लिएर 50 वर्षसम्मको युवालाई गएर संरक्षण गरेर सोध्नुहोस्, नेपालमा बचेका त धेरै छैन सबै बाहिर गइसकेका छन्, रहेका मात्रै व्यक्तिलाई सोध्नुभयो भने 99% व्यक्तिको चाहना अहिले पनि बाहिर जाउँ कि क्या हो,
बाहिर जाउँ कि क्या हो देश कुर्ने देश कुर्नेमा बाध अहिले नेपालमा कुनै पनि बेला तपाईँलाई विदेश जानु बाध्यता थियो भने अहिले नेपाल बस्नु चाहिँ बाध्यता भएको छ क्या हेल्थले नदिएर होइन विभिन्न कुराले समस्या परेर जान नपाएर अड्केका व्यक्तिहरू मात्र कुनै बेला अफर आउँदा कोही बस्नेवाला छैन कोही बस्नेवाला छैन नि यहाँ कसले बनायो हालत देशलाई अहिले हेर्नुहोस् त तपाईँको जानुहोस् त मेन मेन सडकहरूमा जानु त हरेक तिनवटा सटरमा एउटा सटर बन्द छ कुनै बेला तपाईँको भा पैसा तिरेर लाखौँ पैसा तिरेर लिनुपर्ने सटरहरू किन्नुपर्ने ठाउँहरू अहिले टुलेट लेखिएको छ दरबार बर्मा जस्तो ठाउँ ठमेल जस्तो ठाउँ लाजिमपार जस्तो ठाउँ बागबजार पुतली सडक जस्तो ठाउँहरू तपाईँको अहिले टुलेट लेखिएको छ भने कहाँ छ देशको अवस्था सहरको अवस्था यो छ भने गाउँको अवस्था के छ कसले बनायो त यो अवस्था यो अभिगत कसले बनायो र तपाईँको आजभन्दा तपाईँको 10 वर्ष 12 वर्ष पहिला चप्पल पड्काउँदै आएर सिँगान पुस्दै तपाईँको राजनीति गरेका व्यक्तिहरूसँग अरबको सम्पत्ति कहाँ आयो राजनीति भनेको व्यवसाय हो एउटा व्यवसाय गर्ने मान्छेले व्यापारीले त कमाउँछ अरे राजनीति गर्ने मान्छे समाजसेवी मान्छेले त उसको आफ्नो निश्चित पो कमाउँछ त अरबौँ त तपाईँको आफ्नो नाममा नभएर श्रीमतीको नाममा श्रीमती नभएर सालाको नाममा सालीको नाममा ऊ परको नाममा कहाँ कहाँ कसको नाममा सम्पत्ति कुम्ल्याउने व्यक्तिहरू यिनीहरू होइन अरबौँ अरबको घोटाला गर्ने व्यक्ति यिनै नै होइनन् र जब जब तपाईँलाई देशको हितमा केही काम गर्छु भनेर अगाडि आउने मान्छेहरूको चाहिँ घाँटी नै निमट्न खोज्ने विभिन्न किसिमको लालचना लगाउने हुँदा हुँदा तपाईँको नेपाली जनताको अधिकारलाई कुण्ठित गरेर दुई दुई महिना ती तिन महिनासम्म संसद अवरोध गरेर नेपाली जनताको आवाजलाई बन्द गर्न मिल्छ यिनीहरूको ठेक्का हो त्यो देश हाम्रो बाबुबाजेले हाम्रो पुर्खाले तपाईँको दुःख गरेर आर्जन गरेको देश हो यो देशमा हामी तपाईँ हामी जस्तो युवा बस्छौँ तपाईँको चाहिँ युवा रातो दिन तपाईँको बिहानदेखि बेलुकासम्म नभनिकन तपाईँको औरात्र पसिना काट्दाखेरि 200 खानाले 100 लाउन हामीलाई धौधौँछ 10 थरीको तपाईँको करमा नेपाली जनता परेको छ तर करको दुरुपयोग गरेर तपाईँको हाली मुहाली गर्नेहरूलाई सधैँभरि तपाईँको छुट हुन्छ र यिनीहरूलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँ रातारात सरकार परिवर्तन गरिदिने रातारात तपाईँको सही व्यक्तिलाई गलत बनाएर तपाईँको चोर र फटाको ट्याग लगाइदिने इन्दिरा राणामा जस्तो तपाईँलाई समाजसेवीलाई तपाईँको मानव तस्कर भनेर सम्बोधन गर्ने यो कहाँको नीति हो कहाँको नियम हो राजनीतिक लडाइँका रूपमा हेर्नुहोस् सर पटक पटक 46 सालको आन्दोलन 62-63 10 वर्ष माओवादी सशस्त्र युद्ध बहुदल राजतन्त्र गणतन्त्र अब जे जे भने पनि राजनीतिक रूपमा थुप्रै परिवर्तन थुप्रै कालखण्डमा विभिन्न परिवर्तन देश एउटा बन्धकमा रह्यो अब त यो सबै परिवर्तन पराप्राप्ति भइसक्यो अब त अवस्था परिवर्तनका लागि पनि अझै भिजनरी नेता नेतृत्व हामीले पाउन सकेनन् यही दलभित्र यिनै दलहरूभित्र यिनै नेताहरूभित्र छन् कि छैन यहाँ सबैभन्दा पहिले राजनीतिक सिन्डिकेट भयो क्या यहाँ सिन्डिकेट भयो होइन र तपाईँको यहाँनिर के भयो भन्दाखेरि तपाईँको यो एउटा जुन एउटा दलीय गठबन्धन छ नि यो नै तपाईँको सबैभन्दा तपाईँको नेपाली जनता नेपालको लागि सबैभन्दा ठुलो दुर्भाग्य हो ओली राष्ट्रवादी नेता केपी शर्मा ओली नायक नेता होइन देशमा त उहाँहरू होइन आफूले आफूलाई जे भन्न नि पाइयो नि होइन आफूले वर्षभरि तपाईँको नेपाल सरकारको पैसा दिएर भत्तालाई तपाईँको दुरुपयोग गरेर पालेका तपाईँको आफ्ना भरोटीहरूले जे भन्दा पनि भयो नि तपाईँ हामी जस्तो सच्चा नेपालीले भन्नु पऱ्यो नि तपाईँ जस्तो कुनै पनि झोला नपेको व्यक्तिले भन्नु पऱ्यो नि जस्तो बालेन साह तपाईँ हाम्रो पार्टीको मान्छे उनको कुनै पार्टी छैन नि तपाईँ हामी बाहिरको मान्छे फेरि पनि काठमाडौँको मेयरको लागि हामी किन तारिफ गरिरहेछौँ गोपी हमालको हामी किन तारिफ गरिरहेछौँ आदर्श मान्नु पऱ्यो नि मनले तर जबरजस्ती पैसाको बलमा आदर्श मानिँदैछ यहाँ राजनीतिक सिन्डिकेट साँदिँदैछ यहाँ नयाँ युवा शक्तिहरू अगाडि बढ्न दिँदैन यहाँ चाहे त्यही पार्टीभित्र हो कि नहोस् चाहे अर्को पार्टी किन्न होस् ए बाबा अर्को दलबाट आउने युवाहरूको त घाँटी निमोटिन्छ भने त्यही पार्टीभित्र बस्ने युवाहरूको भविष्य छ त्यहाँ छ केही छैन अहिले तपाईँको तपाईँको एउटा कोरम पुर्याउनको लागि र तपाईँको आफ्नो कोटा पुर्याउनको लागि भनेर संसदमा तपाईँको समानुपातिको नाममा धेरै संसदहरू लगिएको छ नेपालको सरकारको नेपाली जनताको अरबौँ पैसा त्यहाँनिर तपाईँको दुरुपयोग भएको छ तर ती तपाईँको के अरे समानुपातिबाट छानिएर गएका कुनै पनि तपाईँको संसदहरूले बोल्ने मौका पाउँछन् त्यहाँ उयो मात्र ढ्याप ढ्याप पार्ने मात्रै काम हो उहाँहरूको पार्टीले जे हुन् जारी हो त्यो ढ्याप ढ्याप पार्ने हो हाई काट्ने हो आउने हो हेर्नुहुन्न संसद हल भत्ता आधीभन्दा बढी खाली हुन्छ भगा पनि कोही कोही उम्दै गरेका हुन्छन् कोही एक आपसमा बात मारिरहेका हुन्छन् कोही तपाईँको मस्किएर कुरा गरिरहेका हुन्छन् कोही चाहिँ तपाईँको खाली तपाईँको एउटा राजनीतिक तपाईँको एउटा इगो शान्त मात्रै गएका छन् त्यहाँ एक्लै अर्कालाई सत्तो सराप गर्ने आफूले माफो नमार्ने अर्कालाई गाली मात्रै गर्ने कसले बढी बोल्न सकिन्छ कसले कसलाई सत्तो सराप गर्न सकिन्छ स्ट्यान्डबाजी गर्ने जनताले तपाईँको ओहो फलाने राम्रो बोल्यो राम्रो बोलेर मात्रै भएन नि गर्न पनि खोज्नु पऱ्यो नि बोल्ने छोडिदिने सक्यो तपाईँको संसदमा गएपछि त्यही हो काम
धेरै हामीले अहिले देखिरहेको छ नि त्यो नयाँ अनुहार भनेका पनि जाने ठुल्ठुलो कुरा गर्ने हल्ला गर्ने माफ हो नमार्ने अब पुरानो दलको त कुरै नगरौँ त्यो भएको कारणले गर्दाखेरि अब सर यो समस्या मात्रै हुन्छ कि समाधानको बाटो पनि छ मजाले यसै बेला समाधान यसो भन्दै गर्दाखेरि तपाईँको यो देशमा सबै नराम्रा होइन राम्रा पनि भएका छन् देशमा धेरै धेरै कल कारखानाहरू पनि अब सुरु हुँदै कन्डिसनमा छन् धेरै धेरै तपाईँको एउटा पावर हाउसहरू होइन त्यो पनि बन्दै छन् बाटोघाटोहरू पनि बन्दै छन् नेपाली जनताहरू शिक्षित पनि हुँदैछन् के हातमा तपाईँको वैदेशिक रोजगारबाट भए पनि के आर्थिक आर्जनहरू गरेर राम्रो अवस्थामा पनि पुग्दैछन् सबै नराम्रो सबै सक्यो सबै बिग्रियो भनेको होइन तर जति हुनुपर्ने त्यो किमार्थ पनि भएको छैन र यो अहिलेका पुराना दलहरूबाट जीवनमा कहिले हुँदा पनि हुँदैन किनभने उनीहरूले गरेको तपाईँलाई यो 34-35 वर्षको हारिमा गरेका जति पनि कुकृतिहरू छन् त्यो टाल्दै ठिक्क हुन्छ एउटा सुशासनको काम गर्नु पऱ्यो भने म खोलिदिउँ भन्ने बित्तिकै सुशासन बन्द हुन्छ तिम्रो यो छ यो छ गरिदिउँ अब एउटा मिडिया हाउसलाई कारवाही गर्नु पऱ्यो भने मसँग तपाईँको टेप छ सार्वजनिक गरिदिउँ चुप अहिले भएन त्यही तिमीले यसलाई सम्हाल म यसलाई सम्हाल्छु भन्ने कुरा भएन सरकारमा जाँदाखेरि गृहबन्दीको कुरा उठिरहेको थियो गृहबन्दीको कुराले नेपाल नेकपा एमालेलाई निकै ठुलो धक्का पर्नेवाला थियो भने तपाईँको भुटनार शरण केस र तपाईँको अहिलेको टिकापुर काण्डले त आर्जु देउबाको त तपाईँको एउटा हालत खराब हुनेवाला अवस्थामा थियो के भयो त साटासाट भयो साटासाट भयो रातारात गएर ल सरकार भनिदिनुहोस् सरकार तपाईँले चलाउनुहोस् हाम्रो समर्थन हुन्छ तपाईँलाई जुन मन लाग्छ जुन मन्त्रालयलाई मन लाग्छ हामीलाई दिनुहोस् नदे पनि हुन्छ चलाउनुहोस् तपाईँ पनि बस्नुहोस् हामीलाई बचाउनुहोस् भन्ने भएको होइन त मैले बुझेँ त यही हो नेपाली जनताले बुझेको यही हो हस् कार्यक्रममा आइदिनु भयो आफ्नो अमूल्य समय दिनुभयो सरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता तेजराज भुजेल उहाँसँग गरिएको यो समसामयिक कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ हामी सबै बिदा चाहन्छौँ नमस्कार